नमस्कार। नेपाल टेलिभिजनको कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ योग तथा प्राकृतिक चिकित्सा सम्बन्धी यसको अवस्था नेपालमा कस्तो रहेको छ र खास गरी शैक्षिक क्षेत्रमा योग तथा प्राकृतिक चिकित्साको अवस्था कस्तो रहेको छ भन्ने बारेमा हामी आज कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर हरिप्रसाद पोखरेलसँग। उहाँ योग तथा प्राकृतिक चिकित्सा विशेषज्ञ पनि हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हामीले यस कार्यक्रम स्वस्थ समाज मार्फत विभिन्न एपिसोडहरूमा योग तथा प्राकृतिक चिकित्साका बारेमा हामीले कुराकानी गरेका छौँ विभिन्न चिकित्सकहरूसँग। डाक्टर साहब, उहाँहरूसँग हामीले यसले कसरी मानव स्वास्थ्यमा सकारात्मक प्रभाव पार्न सक्दछ, अरू एलोप्याथी मेडिसिनभन्दा यसको विशेषज्ञता कस्तो कुन रूपमा फरक छ भन्ने बारेमा हामीले कुराकानी गरेका छौँ। तर आज हामी यसको शैक्षिक अवस्था कस्तो रहेको छ नेपालमा भन्ने बारेमा यहाँ मार्फत हाम्रा दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। नेपालमा यो योग तथा प्राकृतिक चिकित्साको शिक्षा पद्धति कस्तो रहेको छ? यो सुरु भइसकेको छ अथवा सुरु हुने क्रममै रहेको छ? के रहेको छ डाक्टर साहब? अब यसमा हामीले दुईटा स्वरूपमा यहाँ बुझ्नुपर्ने हुन्छ। एउटा योगको शिक्षाको अवस्था कस्तो रहेको छ र अर्को योग र प्राकृतिक चिकित्साको चिकित्सकहरू तयार गर्ने पाठ्यक्रमहरू। जसरी अरू विधाहरूमा हामी एलोप्याथीमा MBBS भनेर बुझ्छौँ, आयुर्वेदमा BMS भनेर बुझ्छौँ भने योग र प्राकृतिक चिकित्सामा BNYS भनेर बुझ्छौँ। यी समानान्तर डिग्रीहरू हुन्। यो चिकित्सक तयार गर्ने उद्देश्यले पढाइ हुने विषयहरूको रूपमा यसलाई चिन्नुपर्छ। अर्को कुरा, योगको फेरि पृथक पाटो पनि छ। एउटा प्राकृतिक चिकित्सासँग जोडिएर गएको पाटो र एउटा पृथक स्वतन्त्र रूपमा योगको पाटो पनि, किनकि योग हाम्रो बहुआयामिक विधाभित्र पर्छ। योगलाई हामी दर्शनशास्त्रको दृष्टिले पनि हेर्न सक्छौँ, समाजशास्त्रको दृष्टिले पनि हेर्न सक्छौँ, मनोविज्ञानको दृष्टिले पनि हेर्न सक्छौँ र चिकित्साको दृष्टिले पनि हेर्न सक्छौँ। अहिले पछिल्लो समयमा भन्ने हो भने योगको जति चर्चा समाजमा यहाँले सुन्नुहुन्छ त्यो योग सिस्टम अफ मेडिसिन भनेर हो। यो एउटा औषधि शास्त्र पनि हो। यसले रोगीहरूलाई रोगोपचार गर्न मद्दत गर्छ भने रोग नलागेकाहरूलाई स्वस्थकर दीर्घ जीवन दिन मद्दत गर्छ भनेर अहिले हामी पछिल्लो समयमा योगप्रति अत्यन्त बढी आकर्षित भएर आइरहेका छौँ। तर यसको बहुआयामिक पाटोहरू छन्। यसलाई संस्कृति, सभ्यता हरेक कोणबाट अध्ययन गर्न सकिन्छ। त्यही भएर योगमा पनि त्यही दृष्टिकोणमा पाठ्यक्रमहरू तयार भएका छन्। जस्तो उदाहरणको लागि यहाँलाई बताउँ, अहिले हामीले 9, 10, 11, 12 क्लासका लागि एउटा योग शिक्षा, एउटा प्राकृतिक चिकित्सा, एउटा आयुर्वेद र एउटा जडीबुटी, चारवटा पाठ्यक्रमहरू तयार भएर पास भइसकेको छ। अब कसैले पनि नेपालभित्र कुनै पनि विद्यालयले 9, 10, 11, 12मा योग, प्राकृतिक चिकित्सा, आयुर्वेद, जडीबुटी पढाउन चाहन्छ भने उसले पाठ्यक्रम विकास केन्द्र सानोठिमीसँग सम्पर्क गरेर या +2सँग सम्पर्क गरेर आवश्यक पूर्वाधार तयार गरेपछि उहाँहरूले पढाउन पाउनुहुन्छ। यहाँले भन्नुभयो कि जस्तो यो पाठ्यक्रम त तयार भइसक्यो, पास पनि भइसक्यो भनेर भन्नुभयो। अब आगामी केही वर्षभित्रमा यसलाई विद्यालयहरूमा लागू पनि गरिएला। तर के नेपालमा यस्ता पाठ्यपुस्तक पढाउने शिक्षकहरूको सङ्ख्या पर्याप्त मात्रामा रहेको छ? हजुर, त्यो म बताउँदैछु। अब एउटा त त्यो पाटो हो। दोस्रो पाटो भनेको CTVT छ हामी कहाँ, प्राविधिक शिक्षालय छ सानोठिमीमै। यसले SE पास गरेकाको लागि फेरि योग र प्राकृतिक चिकित्सामा 3 वर्षको डिप्लोमा पनि पढाउँछ। त्यो पनि पास भइसकेको छ। त्यहाँ आयुर्वेदको र औषधीय वनस्पति एरोमेटिक हर्ब्सहरूको बारेमा पनि कोर्स बनिएको छ। अर्को CTVTले नै सामान्य योग शिक्षक तयार गर्नका निम्ति अहिले त हामी कस्तो देख्छौँ भन्दाखेरि 1 हप्ता 10 दिन कुनै आश्रममा गएर योग सिक्यो, त्यसपछि ऊ मञ्चमा आउँछ र के भन्छ भन्दा मैले क्यान्सरदेखि लुगाखोकीसम्म जम्मै निको पार्छु भन्छ। त्यो नहोस् भन्नका लागि योग सिकाउन मात्रै पनि, चिकित्साको दृष्टिले होइन, सामान्य आसन प्राणायाम सिकाउन पनि एउटा निम्नतम मापदण्ड चाहिन्छ भनेर हामीले नेपालमा 390 घण्टाको CTVTमा एउटा पाठ्यक्रम तयार भएको छ। त्यो पाठ्यक्रम पास गरेपछि लेभल 2 भनेर स्किल टेस्ट हुन्छ, त्यो पनि CTVTमा छ।
यसरी यतातिर यी कुराहरू छन् भने यता विश्वविद्यालयतिर पनि करिब 27 वर्ष अगाडिदेखि नेपाल संस्कृत विश्वविद्यालयले नेपालमा योग शिक्षाको सुरुवात गरेको हो। पहिलो विश्वविद्यालयका रूपमा नेपाल संस्कृत विश्वविद्यालयले योग तथा प्राकृतिक चिकित्साको विषय समिति निर्माण गर्यो। त्यसपछि योग तथा प्राकृतिक चिकित्सा विभाग निर्माण गर्यो र त्यसको परम्पराको सुरुवात गर्यो। र त्यो सुरुवातमा सामान्य योग शिक्षक हुन पनि आजभन्दा 27 वर्ष अगाडि नेपाल संस्कृत विश्वविद्यालयले के सोचेको थियो भन्दा एउटा सामान्य योग शिक्षक हुन पनि 6 महिनासम्म विश्वविद्यालयको पाठ्यक्रम पढ्न पर्छ, एसएलसी पास हुनुपर्छ र त्यो पाठ्यक्रमभित्र 5वटा विषय थिए। एउटा योग दर्शन, एउटा प्रयोगात्मक योग, एउटा भोजन पोषण, एउटा शरीर रचना र क्रिया विज्ञान र एउटा प्राकृतिक स्वास्थ्य। यति विषय पढेपछि उसले सामान्य योग सिकाउन सक्छ। ऊ योग शिक्षक पनि होइन, विशेषज्ञ पनि होइन। अहिलेको हाम्रो भाषामा भन्दा सहजकर्ता, फेसिलिटेटर बन्न सक्छ भनेर त्यो पाठ्यक्रम तयार गर्यो र त्यो पाठ्यक्रमबाट पनि हजारौँ विद्यार्थीहरू उत्पादन हुनुभयो। अर्कोतिर फेरि नेपाल संस्कृत विश्वविद्यालयले नै आजभन्दा लगभग 25 वर्ष अगाडि एसएलसी पास गरेकाहरूका लागि पहिले एलोपेथीतिर सिएमए भन्ने थियो, त्यस्तै यतातिर नेचुरोपेथीको सिएमए-एन भनेर नेचुरोपेथीको पाठ्यक्रम तयार गर्यो। त्यसरी विश्वविद्यालयले त्यो क्रमलाई बढाउँदै गएर यहाँले अघि भनेको प्रश्नमा म आइपुगेँ। यता पाठ्यक्रम पनि बन्दै गयो, उतातिर हामीले 1 वर्षे पिजी डिप्लोमा प्राच्य स्वास्थ्य शिक्षामा शिक्षाशास्त्री भनेर 300 नम्बर शिक्षासँग सम्बन्धित, 300 नम्बर चाहिँ त्यो विषयसँग सम्बन्धित जसमा योग, प्राकृतिक चिकित्सा र आयुर्वेद गरेर 1 वर्षको पढाउने र त्यो समयसम्म त हामी कहाँ ब्याचलर गरेकाले हाई स्कुल पढाउन पाइन्थ्यो। त्यही भएर ब्याचलर गरिसकेकाका लागि 1 वर्ष अधिस्नातक भन्छ पिजी डिप्लोमा पाठ्यक्रम सुरु गर्यो। अब अहिले आएर फेरि हाई स्कुल पढाउनलाई मास्टर्स गरेको शिक्षक चाहिन्छ, स्नातकोत्तर तह गरेको शिक्षक चाहिन्छ। त्यही भएर अहिले फेरि हामीले नयाँ पाठ्यक्रम बनाएर पास भइसकेका छ। पढाइ यो कोभिडका कारणले नयाँ पाठ्यक्रम भन्नाले अघि यहाँले उल्लेख गर्नुभएको त्यो 8, 9, 10 कतिसम्म पढाउने त्यो हो अथवा होइन? विश्वविद्यालयको मैले कुरा गर्दैछु। विश्वविद्यालयमा चाहिँ एमए सरहको जुन स्नातकोत्तर तहको एउटा पाठ्यक्रम हामीले निर्माण गरिसकेका छौँ। यो पनि पास भइसक्यो। यो पनि पास भइसक्यो। यो योग एन्ड लाइफस्टाइल म्यानेजमेन्ट भनेर, योग र जीवनशैली व्यवस्थापन भनेर। यो पाठ्यक्रम चाहिँ कहिलेदेखि यहाँहरूले बनाउन सुरु गर्नुभयो, कहिले पास भयो र अब कहिलेबाट चाहिँ यो लागू हुन्छ? यो करिब 1.5 वर्षभन्दा अगाडि नै पास भएको। यो कोभिडको कारणले बिचमा हामीले त्यसलाई सञ्चालनमा ल्याउन सकेनौँ। अब छिटै लागू हुँदैछ त्यो। र अर्को एउटा फेरि हामीले चिकित्सक तयार गर्नका लागि +2 साइन्स गरेका बायोलोजिकल बायो ग्रुपबाट आएकाहरूका लागि जसरी अरू चिकित्सा शास्त्रको पढाइ जसरी हुन्छ त्यसै गरी 5.5 वर्षको बिएनवाइएस नामक पाठ्यक्रम पनि नेपाल संस्कृत विश्वविद्यालयबाट निर्माण भएर पास भइसक्यो। र त्यसको पूर्वाधार पनि हाम्रो यो विश्वविद्यालय त दाङमा छ। त्यसको त्यहाँ बिएमएस पनि पढाइ हुन्छ र आयुर्वेदको अध्ययन पनि त्यहाँ सुचारू रूपमा चलिरहेछ। त्यो हुनाले त्यहाँ प्राकृतिक चिकित्साको पनि मेडिकल कलेज स्थापना गर्नका लागि पूर्वाधार तयार भइसकेको छ। त्यसरी पहिलो पटक नेपालमा चिकित्सा शास्त्रको दृष्टिले हाम्रो जुन चिकित्सा शिक्षा आयोग छ त्यसको मातहतमा पास हुने पाठ्यक्रम लाई चाहिँ विश्वविद्यालयले पास गरिसकेको छ। यसरी नेपाल संस्कृत विश्वविद्यालयतिर काम भएको छ भने त्रिभुवन विश्वविद्यालयमा पनि अहिले दोस्रो समूह सुरु भइरहेछ। अधिस्नातक त्यही पिजी डिप्लोमा को पढाइ सुरु भइसकेको छ र एमएस स्तरको स्नातकोत्तर तहको पाठ्यक्रम पनि अहिले अन्तिम चरणमा पुगेको छ। छिटै त्रिभुवन विश्वविद्यालयले पनि यसलाई सञ्चालन गर्ने तयारीमा गइरहेछ। र भर्खर 1-2 महिना अगाडि काठमाडौँ विश्वविद्यालयले पनि
अब योगको शिक्षा चाहिँ चलाउनु पर्छ भनेर उहाँहरूले त्यसको पूर्व तयारी गरिरहनु भएको छ। यसरी विभिन्न क्षेत्रबाट जुन तयारी भइरहेछ यो तयारी भोलिका दिनमा त्यही हाइस्कुल तहलाई पढाउनका लागि पनि हो र यता चाहिँ अस्पतालहरूका लागि उपयोगी एउटा औपचारिक शिक्षाबाट आएको जनशक्ति तयार गर्नु पनि हो। भनेपछि यो विभिन्न विश्वविद्यालयहरूले योग तथा प्राकृतिक चिकित्सामा यति राम्रैसँग अहिले चाहिँ ध्यान उहाँहरूको गएको रहेछ भन्ने हामीले बुझ्नु पर्यो। तैपनि यो पाठ्यक्रममा लागू हुन भइसक्नलाई चाहिँ अलिकति ढिलाइ भएको जस्तो पनि महसुस यहाँलाई पनि भएको रहेछ होइन? यसमा चाहिँ अब नेपाल सरकारले के गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ? अब यसमा के छ भन्दा सबभन्दा मुख्य कुरा हामीले दुई कोणबाट हेरेका छौँ। जस्तो अघि यहाँले सोधेको प्रश्नमा म केन्द्रीकृत भएर कुरा गर्न चाहेँ। देशैभरि अहिले सबै विद्यालयहरूमा यी विषयहरू योग, प्राकृतिक चिकित्सा, आयुर्वेद या जडीबुटी जस्ता विषय पढाउन सुरु गरिहालियो भने जनशक्ति नपुग्ला कि भन्ने कुरा छ। अब यो बेलामा हामीले दुईटा कुरालाई अगाडि सारेका छौँ। एउटा प्रारम्भिक अवस्थामा एकैपटक नयाँ शिक्षाको दरबन्दी पनि देशभरि दिन त सरकारले पनि सक्दैन। त्यो बेलामा हरेक विद्यालयभित्र विज्ञान विषय पढाउने शिक्षकहरू हुनुहुन्छ, स्वास्थ्य र शारीरिक शिक्षा पढाउने शिक्षकहरू हुनुहुन्छ। उहाँहरूलाई नै एउटा विशेष किसिमको तालिमको व्यवस्था गर्ने, 3 महिना 6 महिनाको आवासीय तालिमको व्यवस्था गर्ने र उहाँहरूले नै यो विषय पढाउन सक्नुहुन्छ। अहिले प्रारम्भिक अवस्थामा ठुलो आर्थिक भार पनि सरकारलाई पर्दैन। त्यसरी हामी अगाडि बढ्ने एउटा चिन्तन शिक्षा मन्त्रालयलाई पेश गरेका छौँ। किनकि यो जुन 9, 10, 11, 12 को पाठ्यक्रम बनाउन शिक्षा मन्त्रालयले नै विशेष पहल गरेको हो र त्यसको संयोजन गर्ने जिम्मा मैले नै पाएको थिएँ। त्यसले गर्दा पनि उहाँहरूलाई यी कुराहरू मैले त्यो बेलादेखि नै राखेको। दोस्रो कुरा, शिक्षा मन्त्रालय अन्तर्गत रहेका विश्वविद्यालयहरू नै हुन्। विश्वविद्यालय त शिक्षा मन्त्रालयकै एउटा अभिन्न अङ्ग हो भने शिक्षा मन्त्रालयले विश्वविद्यालयहरूमा योग शिक्षा सञ्चालन गर्नका निम्ति आवश्यक पूर्वाधार तयार गरिदिने हो भने यो छिटै यसको विस्तार भइहाल्छ। यो पूर्वाधारको कुरा गर्दा शिक्षकको त अब तयारी कसरी हुँदैछ यो यहाँले भनिहाल्नुभयो। यो जुन पाठ्यपुस्तक रहेको छ नि त्यो पाठ्यपुस्तक चाहिँ नेपालमै उपलब्ध छ, पर्याप्त छ अथवा विदेशबाट ल्याउनु पर्ने अवस्था रहेको छ? अब यो पाठ्यपुस्तकमा के छ भन्दाखेरि दुईटा कुरा हामीले अहिले बुझ्नुपर्ने हुन्छ। जस्तो 9 र 10 क्लासको पाठ्यपुस्तक सरकारले आफै लेखाउने प्रचलन छ अहिलेसम्म। 11 र 12 को पुस्तक चाहिँ प्रकाशकहरूले पनि अनुमति लिएर पाठ्यक्रम विकास केन्द्रसँग अनुमति लिएर छपाउन सक्छन्। त्यही भएर अहिले 11 र 12 को योग शिक्षाको, प्राकृतिक चिकित्साको पाठ्यक्रम बजारमा आउन थालिसक्यो जबकि क्लास सुरु भइसकेका छैन। किनकि यो विभिन्न किसिमका प्रकाशकहरूले आफैले पाठ्यक्रम विज्ञहरूसँग लेखाएर पाठ्यक्रम विकास केन्द्रलाई त्यो पाठ्यक्रम पेश गरेर अनुमति लिएपछि छाप्न पाइन्छ 11, 12 मा। त्यही भएर त्यो 11, 12 को त आउन थालिसक्यो। 9, 10 कक्षाको पाठ्यक्रम भने पाठ्यक्रम विकास केन्द्रले आफैले लेखाउनु पर्ने हुनाले त्यसमा पनि उहाँहरू सकारात्मक हुनुहुन्छ। हजुर हजुर। अब यो 9, 10 देखि मात्रै यो विद्यालय स्तरमा यो करिकुलम राख्दाखेरि पर्याप्त हुन्छ अथवा बेसिक लेभलबाटै यसलाई राख्नुपर्ने आवश्यकता देख्नुहुन्छ यहाँले? त्यसमा पनि केही काम भएको छ। मैले यो अलि औपचारिक शिक्षाको पाटोबाट यो कुरा गरेको हो। तर अहिले हेर्दाखेरि 6 क्लासदेखि नै केही न केही आसनका कुराहरू, थोरै भए पनि ध्यानका कुराहरू, थोरै भए पनि प्राणायामै नभने पनि श्वास प्रश्वाससँग सम्बन्ध राख्ने कुराहरू 6, 7, 8 मा पनि जोड्ने क्रम सुरु भएको छ। र अर्को के पनि भएको छ भन्दा अहिले यो नयाँ नै भनौँ करिब 1-1.5 वर्षभित्र जब नयाँ पाठ्यक्रमहरूमा परिमार्जन हुने काम सुरु भएको छ शिक्षाशास्त्रमा, जस्तो स्वास्थ्य र शारीरिक शिक्षामा विशेष त हेल्थ र फिजिकलमा, बिएड र एमएडको पाठ्यक्रममा पनि यो योग शिक्षालाई जोडेको छ। त्यसले भोलि स्वास्थ्य र शारीरिक शिक्षामा बिएड या एमएड गर्नेहरूले पनि भोलि गएर त्यो पाठ्यक्रम पढाउन सक्ने स्थिति आउन सक्छ। भनेपछि बिस्तारै कामहरू हुन थालेको छ। यो बिएडको नयाँ परिमार्जित पाठ्यक्रममा 70 नम्बरको लगभग योग शिक्षा जोडिएको छ भने एमएडमा चाहिँ 100 नम्बर जोड्ने तयारीमा सबै काम भइसकेको छ।
यो समग्र यहाँको कुरा सुन्दाखेरि एउटा आशा लाग्दो भविष्य होइन नेपालमा चाहिँ योग तथा प्राकृतिक चिकित्साको हामीले देख्न सक्छौँ अहिले परिकल्पना त्यो गर्न सक्छौँ यतिमै हामी चाहिँ सन्तुष्ट हुने अवस्था रहेको छ अथवा यसलाई अझै पनि ठुलो बृहत रूपमा लैजानुपर्छ भन्ने यहाँलाई लाग्छ किनभने नेपाल भनेको त ऊ बेलादेखि नै ऋषिमुनिहरूको यो तपस्या गरेर होइन योग तथा प्राकृतिक चिकित्सा एउटा उत्पत्ति स्थल जस्तै हो छिमेकी मुलुक भारतमा पनि यसको अवस्था निकै राम्रो रहेको छ त्यहाँ आयुष मन्त्रालय भनेर अहिलेको प्रधानमन्त्रीले मन्त्रालय नै छुट्टै खोलिसक्नुभयो नेपालमा चाहिँ यो पाठ्यक्रमहरू जसरी विकास भइरहेछ त्यतिमै सीमित हुनु अहिलेको लागि पर्याप्त छ अथवा अझै अगाडि फड्को मार्नुपर्ने आवश्यकता देख्नुहुन्छ होइन त्यसैमा सीमित हुने त प्रश्नै आएन अब एउटा कुरा यहाँले उठाइहाल्नुभयो योग नेपालमा जन्मिएर उत्तरमा चीन र दक्षिणमा भारत हुँदै विश्वभर फैलिएको यो कला संस्कृति र विज्ञान हो आज विश्वका 200 भन्दा बढी देशमा योगलाई कुनै न कुनै रूपमा प्रयोग गरेको पाइन्छ र त्यो हेर्दाखेरि योग हामीले अहिले पाठ्यक्रमहरूमा पनि यी कुरा राखेका छौँ नेपालका 3टा ठुला सभ्यता शिव सभ्यता जनक सभ्यता र बुद्ध सभ्यता र 3टा साना सभ्यता कोशी गण्डकी र कर्णालीको सभ्यता र विभिन्न जाति जनजातिमा रहेका सांस्कृतिक परम्परा र सांस्कृतिक धरोहरहरूको अध्ययन गर्ने हो भने नेपाल योगको जन्म र विकास भूमि नेपाल हो भन्ने कुरा चाहिँ पूर्ण रूपमा पुष्टि हुन्छ र यही कुरालाई पुष्टि गर्ने जीवन्त अभियानको सुरुवात 2036 सालबाट भएको हो 2036 सालबाट विश्व योग दिवस मनाउने परम्परा नेपालले सुरु गरेको माघ 1 गते 14 जनवरीका दिन पछि गएर केही वर्ष अगाडि मात्रै भारतले संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव लग्यो र अन्तर्राष्ट्रिय योग दिवसका रूपमा उसले आफूले त्यो प्रस्तावलाई पारित गराउन सफल भयो नेपालका सरकार प्रमुखहरूले त्यो कुरा बुझ्नु भएन तर नेपालमा विश्वमा एकमात्र देश नेपाल हो जसले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउँछ र असार 20 गते राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाउँछ भने यसरी एउटा यो पृष्ठभूमि छ अर्कोतिर हेर्दा चिकित्सा शास्त्रको दृष्टिले या चिकित्सा विज्ञानको दृष्टिले विकास भएका अहिले अग्रपङ्क्तिमा रहेका चिकित्सा विधाहरू मध्येमा औपचारिक शिक्षामा प्रवेश गरेको सबभन्दा कान्छो चिकित्सा पद्धति हो प्राकृतिक चिकित्सा यो वैदिक र पूर्ववैदिक कालदेखि नै हामी कहाँ प्राकृतिक जीवनशैलीका रूपमा भएको भए तापनि करिब करिब दोस्रो विश्वयुद्धको हाराहारीमा जर्मनी र पश्चिमा देशहरूले यसलाई प्राकृतिक चिकित्सा भन्ने शब्द प्रयोग गर्न सुरु गरे प्राकृतिक जीवनशैलीलाई र यसको औपचारिक पाठ्यक्रम भने 92-94 तिर आएर बल्ल सुरु भयो यति छोटो समयमा फेरि नेपालमा यो प्रवेश गरेर नेपालमा जुन किसिमले फेरि पुनर्जागरण भयो प्राकृतिक चिकित्साको यो हेर्दाखेरि हामीले यसलाई एक किसिमको चमत्कारै सम्झिनु पर्छ यथेष्ट छैन तर पनि जति समयभित्र यताका करिब हामी 30-35 वर्षभित्रमा हेर्ने हो भने नेपाल सरकारले पनि यसलाई राष्ट्रिय सेवाको मूल प्रभावमा प्रवेश गराइसकेको छ हजुर भविष्यमा नेपालमा पनि एउटा योग तथा प्राकृतिक चिकित्सा सम्बन्धी छिमेकी मुलुकमा जस्तै मन्त्रालय पनि खुल्ने यहाँले आशा गर्न सक्नुहुन्छ हजुर अवश्य किन रफ्तारमा जान सकियो हजुर हामी के भन्दा विश्वभरि भएका विकासबाट अछुतो रहन सक्दैन र कुनै पनि देश आज अछुतो रहन सक्दैन छिमेकी देश भारतमा स्वास्थ्य मन्त्रालय त सुरुवातको अवस्थादेखि नै थियो नि त र भारतमा पनि के भयो भन्दा स्वास्थ्य मन्त्रालय कतै एलोपेथी मन्त्रालय मात्रै भयो कि अन्य जुन हाम्रा परम्परागत हाम्रा सनातन चिकित्सा पद्धतिहरू हाम्रै भूभागमा जन्मिए र विकसित भए जुन आज वैकल्पिक चिकित्साका रूपमा पश्चिमी भूभागले चिनाइरहेको छ वास्तवमा भन्यो भने जुन पहिला थियो त्यसको पछि आउने पो वैकल्पिक हुन्छ पश्चिमा देशमा एलोपेथी पहिल्यै थियो अरू आयुर्वेद योग प्राकृतिक चिकित्सा जस्ता विधा पछि गए हाम्रो जस्तो मुलुकमा मूल चिकित्सा पद्धति चाहिँ योग तथा प्राकृतिक चिकित्सा त्यसो हुँदा उहाँहरूका लागि
यी चिकित्सा वैकल्पिक हुन्। तर हाम्रो त हजारौँ वर्षदेखि यहाँ त आयुर्वेद योग प्राकृतिक चिकित्सा जस्ता कुरा त थिए नि त। एलोपेथी पछि आएको हाम्रो दृष्टिमा भन्ने त एलोपेथी वैकल्पिक हो। तर हामीले यहाँसँग हामीले यो योग तथा प्राकृतिक चिकित्सा सम्बन्धी थुप्रै ज्ञान अझै पनि हासिल गर्नु छ, हाम्रा दर्शक माझ हामीले अझै पनि बाँड्नु छ। आगामी अङ्कमा हामी फेरि पनि यहाँलाई चाहिँ हाम्रो कार्यक्रममा हामी आमन्त्रण गर्नेछौँ। डाक्टर साहब, आज यो नेपालमा कस्तो रहेको छ योग तथा प्राकृतिक चिकित्साको शैक्षिक अवस्था भनेर यहाँले जानकारी गराइदिनु भयो। हाम्रो कार्यक्रमको समय सकिन लागेको हुनाले मैले चाहिँ अब यहाँ कार्यक्रमलाई बिट मार्ने अवस्था आइसकेको छ। डाक्टर साहब, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँले साह्रै हाम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ। यहाँलाई सबै प्राविधिक मित्रहरूलाई हार्दिक धन्यवाद। हवस् त दर्शकवृन्द, आज हामीले योग तथा प्राकृतिक चिकित्साको शैक्षिक अवस्था नेपालमा कस्तो रहेको छ र यसको भविष्य कस्तो हुनेवाला छ भन्ने बारेमा हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर हरिप्रसाद पोखरेलसँग। उहाँसँग हामी आगामी अङ्कमा फेरि पनि योग तथा प्राकृतिक चिकित्सा सम्बन्धी कार्यक्रमहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको लागि भने कार्यक्रमबाट मैले बिदा माग्ने बेला भइसकेको छ। हवस् त, नमस्कार।